रिजल्ट सुनिने दिन दोस्रो टर्मको अहिले चाहिँ म स्कुलमा छु। हाम्रो चाहिँ 10 कक्षाको रिजल्ट हेरौँ। लिटरली बेला चाहिँ राम्रो गर्नेछु नै प्रयास गर्नेछु। क्यार अहिले चाहिँ म घर आइसकेको छु। यो चाहिँ उच्च देख्न सक्नुहुन्छ, आइसकेको छु म आफ्नो घर। तपाईँलाई वेलकम। अनि अहिले पनि म अहिले कोठामा छु। यहाँ चाहिँ हाम्रो कोठामा बस्ने साथी रुममेट्स चाहिँ मोबाइल हेरिरहेका छन् र अब चाहिँ म स्कुल जान आउँछु। स्कुलबाट चाहिँ आज चाहिँ स्कुल चाहिँ रिजल्ट सुनिने दिन दोस्रो टर्मको, अनि त्यसैले म स्कुल जाँदैछु। अब लास्ट कस्तो आउँछ मेरो रिजल्ट मलाई थाहा छ, राम्रो चाहिँ आउँदैन होला। जाउँ स्कुल। देखाउँछु भिडियो। ल अहिले चाहिँ म स्कुलमा छु। हाम्रो चाहिँ 10 कक्षाको रिजल्ट हेरौँ। लिटरली एउटा फर्स्ट, अरूको जिपिए 0.0000000 त लिटरली सबैको 0, एउटा मात्र फर्स्ट आएछ। अब के गर्ने, मेरो चाहिँ राम्रै छ अरूमा है। अहिले चाहिँ हामी घर आइसकेका छौँ। आज रिजल्ट थियो सेकेन्ड टर्मको इक्जाम। यो फागुन महिनामा सुरु भएको हो, फागुनका सुरुमा। र अहिले चाहिँ म घरतिर जाँदैछु। राम्रै थियो, अरू सबमा मतलब राम्रै ग्रेड थियो, तर 2टा विषय चाहिँ लागेछन्। ओपिटिआई म्याथ्समा 4वटा कापी थपेर पनि सकिनँ, के हुँदैन। पछि अर्कोचोटि फाइनल इक्जाम चाहिँ अब चैतमा हुनेछ र त्यो बेला चाहिँ राम्रो गर्नेछु नै प्रयास गर्नेछु। क्यार अहिले चाहिँ म घर आइसकेको छु। यो चाहिँ पानी ट्याङ्की, यहाँ पानी ट्याङ्की छ पानी पिना। र हाम्रो घर चाहिँ उता परै छ, लगभग आधा घन्टा लाग्छ यहाँबाट नेटा जाने। मतलब अस्ति म रुम लिएर बस्छु भने उता गएँ। भ्यू चाहिँ एकदमै दामी आउँछ हाम्रो घरदेखि। घाम उच्च देख्न सक्नुहुन्छ, आइसकेको छु म आफ्नो घर। अनि उता हाम्रो बाख्रा त्यहाँ चरिरहेछ। अहिले आएको छु घाँस काट्नको लागि। जाँदैछु न दसी बजेर चाहिँ यहाँ छ मेरो। घरबाट त्यस्तो टाढा पनि छैन। रुखमा चढ्न चाहिँ म धेरै डर मान्दिनँ। एउटा काटौँ बाख्रालाई घाँस। म चाहिँ अब घर जान लाग्यो। घाँस काटेर घरतिर जाउँ है। यति चाहिँ घाँस भयो, मैले पुरा चाहिँ काटिनँ, अलि त काटेर ल्याएँ, धेरै बाख्रा पनि छैनन्।